माननीय सदस्य राजेंद्र प्रसाद श्रेष्ठ, 4 मिनट। जो जो लपा नमस्ते। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, गम्भीर विषयवस्तुहरूमा यहाँ छलफल चलेको छ जस्तो लागेको छ। नेपाल पक्ष राष्ट्र भएर सम्झौता गरेका धेरै महासन्धिहरू छन्। मानवाधिकारसँग सम्बन्धित सन् 1948 सन्धि, त्यसरी नै राजनीतिक अधिकार सम्बन्धी महासन्धि 1966, त्यसरी नै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अभिसन्धिहरू, जातीय विभेद विरुद्धका अभिसन्धिहरू, र त्यसरी नै विगतमा पहिलो संविधान सभा मैले पास गरेका कयौँ मान्यताहरू, त्यसरी नै आइएलओ 169 लगायतका धेरै अन्तर्राष्ट्रिय सन्धिहरूमा पनि नेपालले सही गरेको छ र यो सदनले, सम्मानित सदनले पास गरेको छ। यस हिसाबले कुन मान्यतामा जाने भन्ने कुराहरू छन्। हाम्रो पार्टी कुनै पनि स्वतन्त्र राष्ट्रमाथि, स्वतन्त्र देशमाथि अरू कसैले हस्तक्षेप गरोस् भन्ने चाहँदैन र हाम्रो पार्टीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, अहस्तक्षेपको सिद्धान्त, सहअस्तित्वको सिद्धान्तलाई स्वीकार गर्दछ। त्यसकारण कसैले पनि त्यस्तो गर्नु हुँदैन भन्ने मान्यतामा दृढ छ। त अहिले जहाँ संविधानका प्रश्नहरू छन् र विश्वव्यापी मान्यताका कुराहरू छन्, ती कुराहरूको सन्दर्भमा पनि यहाँ प्रश्न उठ्यो जस्तो मलाई लाग्यो। लोकतन्त्रका मूल्य र मान्यताहरूका सन्दर्भमा संसारभरि नै अहिले चाहिँ कुनै पनि देशमा लोकतन्त्रको अपहरण भयो भने त्यसको विरुद्ध संसारले, विश्वले बोल्ने गरेको छ। कुनै देशमा मानवाधिकार उल्लङ्घन भयो भने त्यसलाई नोटिस जारी गरेर संसारमा जहाँ पनि पक्राउ गर्न सक्ने गरी त्यस्ता कानुनहरू पनि बनेका छन्। हेगमा, अदालतमा पनि उभ्याइएका घटनाहरू पनि छन्। यस्ता विविध दृष्टिकोणले हेर्दा नेपालको संविधानको सन्दर्भमा यो विभेदकारी छ भन्ने हाम्रो पार्टीको मान्यता छ। यो संविधान जारी नेपालमा 5 दर्जनभन्दा बढी नेपाली जनताको लासमाथि उठाए टेकेरै भएको यो कुरा कसैबाट छिपेको छैन। हो, दुर्योधन जस्तै सन्तान छ भने पनि धृतराष्ट्रका लागि अत्यन्त राम्रो हुन्छन्। यो संविधान त्यस्तै खालको चाहिँ म देख्दछु। यो संविधानमा हो संहिताका मामिलामा, गणतन्त्रका मामिलामा, लोकतन्त्रका मामिलामा, समानुपातिक समावेशका मामिलामा विगतका संविधानहरूभन्दा एक कदम अगाडि छ, तर सबै हिसाबले यसले सबैलाई समेट्न सकेको छैन। हामीले 26 बुँदे माग, 11 बुँदे माग राखेर आन्दोलन गरिरहेको बेला पनि हामीले स्पष्टका साथ भनेका हौँ, यो संविधानको धारा 42(1) समानुपातिक समावेशीको हक हो कि यो संविधानको 42(1) सामाजिक न्यायको हक हो, यो प्रश्न हो। म सम्माननीय सभामुख मार्फत सबैलाई प्रश्न गर्न चाहन्छु, यदि समानुपातिक समावेशीको हक हो भने स्पष्टका साथ त्यो लेख्नु पर्यो। त्यसमा खसारे पनि छुट्नु हुँदैन, अझ खसहरूको अलग पहिचानसहितको उहाँहरूले पनि माग गरिराख्नु भएको छ, आन्दोलन गर्नुभएको छ, र त्यसरी नै शिल्पी पनि छुट्नु भएन, त्यहाँ जनजाति, मधेसी, शिल्पी कोही पनि छुट्नु भएन। यदि त्यो समानुपातिक समावेशको हकको कुरा गर्यो भने के यो संविधानमा त्यो लेखिएको छ? संविधानको धारा 42(1)ले त के भन्छ? सामाजिक न्यायको हक भनिएको छ, अर्थात् सोसियल जस्टिसको कुरा हो। सोसियल जस्टिसको कुरा आउँदाखेरि संसारभरि, चाहे अमेरिकामा हुनुहोस्, त्यहाँ पनि हिस्पानिक र तपाईँको काला, आफ्नो भनाइ छुट्याउनु होला, चाहे भारतमा भन्नुहोस्, त्यहाँ पनि त्यस्तै चिजले गरेको हुन्छ। त्यसकारण सामाजिक न्यायको हकको सन्दर्भमा कुरा आउँदा यो कुरा चाहिँ डिप्राइभ्डहरू, बहिष्करणमा परिएकाहरूले नै त्यो पाउने हो। यस हिसाबले संविधानको सन्दर्भमा हामीले सुरुदेखि नै यसमा हाम्रो विमति आन्दोलनकै मागको रूपमा पनि राख्दै आएका हौँ।